आज चाहिँ अब बेलबारीमा पूजा छ। के गर्छ त बहिनी, अङ्गुर खा आज अङ्गुर खान पाउँदैन। लभ यु अल, सी यु, नमस्ते सबैजनालाई, वेलकम ब्याक टु अ न्यू भिडियो। यो चाहिँ मेरो सेकेन्ड भिडियो हुनेछ र हिजो चाहिँ म धरानदेखि बेलबारी आएँ र बेलबारी चाहिँ अब यही पूजाको लागि, आज चाहिँ अब बेलबारीमा पूजा छ। अहिले चाहिँ हामी रेडी सेडी भइसक्यौँ, हामी मतलब म चाहिँ रेडी भइसकेँ, दादाहरू पनि हुनुहुँदैछ अनि अहिले चाहिँ म अब पूजा स्टार्ट भएपछि भेटौँ। र आजको भिडियोमा चाहिँ यही पूजाको बारेमा के कस्तो हुन्छ हो त्यही भिडियोहरू क्याप्चर गर्नेछु र त्यसकै भिडियो बनाउँछु, सो हेरिदिनु होला। हामी काट्छौँ टमाटर बटुकाको पानी चढाउनु या घाच्छ या तिर्छ होइन साँच्ची भात खाएर के गर्छ त बहिनी, अङ्गुर खा आज अङ्गुर खान पाउँदैन। माथि गएर नहेर नि, स्टोरीमा हेर्नु पाइहाल्यो। कसले लाइदा छ बिकलले बिकलले आफै हाल्दै। अस्ति दमका गएको थिएँ त अनि सनसेट भ्यू। सो गाइज, मैले चाहिँ पूजाको भ्लग त्यो भिडियो एडिट गर्दै थिएँ र अनि थाहा पाएँ मैले लास्टको एन्ड पार्टै बनाएको रहेछु भनेर, सो अब त्यो चाहिँ म बनाउँछु। र त्यो पूजाको दिन चाहिँ एकदम राम्रो पनि भएको थियो होइन, अब रमाइलो गरेको थियौँ हामीले। अनि यो घर पूजा लाउनु भएको, खासमा के पूजा भन्छ ना पूजा नाम थाहा भएन, तर घर पूजा, किनकि नयाँ घरमा घर पूजा लाउनु भएको थियो। अनि घर पूजा पनि कति बजिसक्यो, त्यस्तै 3-4 बजेतिर मात्रै सक्यो नि त। अनि त्योभन्दा अगाडि चाहिँ हामीले त्यो नुन तेल भएकोहरू केही हुन्छ नि मजाले खाएको थिएनौँ, अनि त्यही फलफुलहरू मात्रै खाँदै बस्दै थियौँ। अनि त्यही भएर हामीलाई चाहिँ त्यो यस्तो भिडियोलाई हाई गाई चाहिँ म यस्तो गर्दैछु, म यता गएँ उता गएर बनाउनुसँग एनालिज पनि थिएन, किनकि यत्तिकै फलफुलहरू काचर कुचुर फलफुल मात्रै खाँदै हामी बसेको थियौँ। अनि किनभने त्यो पूजा गर्दाखेरि चाहिँ त्यो पाथीहरू चढाएर पूजा गर्दा चाहिँ राम्रो हुन्छ अरे नि त, अनि हामीले त्यो गर्नुको लागि चाहिँ त्यो नुन तेल भएको खाएको थिएनौँ, तर फलफुलहरू चाहिँ खाँदा हुन्छ भन्नुभएको थियो। अनि बिहान उठेदेखि 3-4 बजेतिर पूजा सक्यो, त्यति बेलासम्म हामी फलफुलहरू मात्रै खायौँ। अनि त्यसपछि पूजा सकेपछि पाथीहरू चढाएर अनि टिका सिका लगाएर मात्रै हामीले अनि उयो खाएको नुन तेल भएको सब्जीहरू के खायौँ। अनि पूजा चाहिँ त्यसरी नै सक्यो र जसले अहिलेसम्म हेरिदिइराख्नु भएको छ र सुरुको भिडियो पनि हेरिदिनुभयो उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। र अब आउने दिनहरूमा पनि यस्तै राम्रो राम्रो लभली कन्टेन्टहरू लिएर आउने छु र धेरै धेरै माया। लभ यु अल, बाई।